हामी बिहानको थकाइ पछि चाहिँ हामी यसरी आगो ताप्दै जाडो भयो जाडो भइस आगो ताप्दै हामी यसरी बसेर बिहानीको तर्फमा रहेका छौँ पछि हामी चाहिँ फेरि जङ्गल वाकिङ हुनेछौँ अनि आगो ताप्दै बसेर बसेर एक चुरीको तिन सय मिटर हाइट आउँछ र अब तपाईँहरू गाई छैन फेरि बसिरहेको छ बिहान बिहान रमाइलो बिहान छ बजेको सिजन पुरै चराहरू कराएको छ हामी 27 किलोमिटर हिँड्यो खटाउनु सक्छ भन्थ्यो बिहान उठेर त्यसरी बसेर हेर्नु सक्नुहुन्छ पचास हामी फेरि पूर्ण रूपमा चिया खाएर चाहिँ बसेर यसो बिहानको सनसेटलाई हेर्दै बिरालोलाई निहाल्दै एउटा सानो बिरालो रहेछ बिरालो यसो निहाल्दै वान अफ नेचर भन्दै माया गर्दै केयर गर्दै अहिले यसो बसिरहेको छ मोबाइल चार्ज गरेर चियाको हामी खाना खाए पश्चात चाहिँ हामी एकदम खाना सादा खाना खाइरहेको छ खाना एकदम लामो समयको ल्याएपछि थकाइले त खाना पनि एकदम मिठो एकदम रुचि भइरहेको छ र हामी खाना खाएर त्यसपछि अब के गर्ने कसो गर्ने भनेर एकदम यो प्लान बनाउँदै अचारसँग अचारको चिसीसँग एकदम खाना खाँदै आनन्द बिन्दास पारामा खाना खाएर अब हामी अघि बढ्दै जमर्क गर्दैछौँ तत्पश्चात चाहिँ अब हामीले चाहिँ अब जङ्गलमा कसरी हिँड्ने के गर्ने कति एरिया हो कुन एरिया हो कसरी जाने भने हामी त्यो म्याप हेर्दैछौँ जस्तो 350 मिटर हाइटमा जानलाई त्यो म्यापको सहायताले चाहिँ हामी माथि सूर्यमासम्म पुग्नलाई रातिको तिनीहरूलाई म्याप हेरेर एक एक अध्ययन गरेर स्किल म्यापिङ नभई चाहिँ हामी जङ्गलको बारेमा हामीले नक्साबाट ज्ञान लिँदैछौँ वाट्सएप छ हजुरको यार किन चाहियो वाट्सएप ए वाट्सएप छ त्यो भने वाट्सएप भनेको हतियार होइन तपाईँको नम्बर दिनु अहिले है
Hai, Ani mere chai palo tipyo hago ma palo thiyo tipera basena anda sam rest garera amala pani khayo ekdam mitho bhayo pani chai rest garera anda garyo yo le chito aisau gai रुखमा चढेर अमला टिप टिपेर अमलाको बोट हल्लाए पछा चाहिँ हामी चाहिँ फेरि अब बोटबाट झर्ने कोसिस गरिरहेको छौ र बिस्तारै झर्ने क्रममा बोटबाट झरेर फेरि तल कसरी झर्ने भने बिस्तारै एकदम ध्यानपूर्वक तल झरेर चाहिँ हामी जान खोज्छौ रुखबाट फेरि चिप्ले लड्यो भने शरीरको विभिन्न अङ्गहरुमा असर पर्ने हुन्छ एकदम ख्याल गर्नुपर्ने हुन्छ तत्पश्चात चाहिँ म बिस्तारै बिस्तारै झरेर त्यसपछि मुनि गएर अनि अमलाहरू बिस्तारै जम्मा गर्दै कसरी गर्ने भनेर जम्मा एक वन बाई वन टिप्दै साथीहरूलाई देखाउँदै चाहिँ म त्यहाँ चाहिँ ग्राउन्डमा झरेको छु एउटा यसो टेस्ट गर्दै कस्तो हुन्छ भने टेस्ट एकदम मिठो र गुलियो टाइपको रहेछ गुलियो अलिअलि अमिलो टाइपको रहेछ हेर्नुहोस् कपटको खाँदाखेरि त्यसरी देखायो देखाएर चाहिँ अनि जम्मा गर्दैछु म हेर्नुहोस् कति हुन्छ दिनभरिको थकान पनि एउटा बयर नै मेटा सरी बयर भन्न आउँछ एउटा अमलालाई मेटाइने हुँदा अमला कति महत्त्व हुँदैछ यो त एकदम यो तत्पश्चात चाहिँ हामी एक टिप्दै टिप्दै खाँदै खाँदै यसरी बसिरहेको छौँ ल मैले बयर पनि साथीहरू देखाएर चाहिँ ल हेर्नुहोस् कस्तो हुन्छ टेस्ट भनेर यसो भनिरहेको छु एकदम आनन्द एकदम रमणीय त्यसपछि तत्पश्चात फेरि पनि अर्को पनि जम्मा गर्ने जम्मा अर्को गर्दैछु खोज्दै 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 यसरी एक बाई गरेर खोजेर चाहिँ हामी यसरी चाहिँ चुरेको एकदम यो हुन्छ नि अब वाकिङ जङ्गल वाकिङ चाहिँ सफलतापूर्वक चाहिँ सफल गरिरहेका छौँ गएर सफल पनि भयो गएर टिपेर ल्यायो अब गएर ल्याएर सुकाएर त्यो खाँदाखेरि चैत महिना घाममा एकदम मिठोसँग पानी रुच्ने हुँदा यसको महत्त्व चाहिँ धेरै नै रहेको पाइन्छ हजुरहरूले हेर्न सक्नुहुनेछ
Aja kami pergi gundai gundai kau tiap nanti dalam ramai lama deh cewek aja nol. Tapi kita. Come on. Ya kal kal kalau bagai air lelai muk doyo, tapi curi ke air lelai muk doyo itu sih, ani air kayu, maja le, air kayu itu ananda, cepat air itu mitoro aja nih, semua lah pucat air kayu itu deh ya ananda, ananda angkut itu, tinggi air lelai itu, pura anggar itu aja, kiri itu dua dikong air lelai, cuti orang lelai itu, pakai itu lagi. Tapi baru itu mananda pulang drama gara, waktu itu saya sudah tiba lagi, ayo badan gariu, itu gariu, tapi kami mungkin ayo pun ada, jadi itu gariu, tapi air pun ini kayu ya, nih, air kau dimiliki, tapi air malah bawaan lah, saya sendiri, karena ini panik, jadi mau tuh panik ya, nih, saya, terus kita jalan, baru tadi kita jadi panik ke sultan, bisa sukno, saya gue, kok, pilih lagi tuh nanti, resu ke kamu, payu teh, jadi jalan, baru kita potong, sorry, mana, porcel lagi. Jualnya kostum aja video haru haru deh muncul lah, mereka curi aku aja dua puluh part hoyo, arko part, feri arko pun lelaran itu, aja leher deh kan malah. Edam thakit mudra macam mau apa bimbur khati rejan deh itu, belka ko lagu 6 bocah ko 6 bocah kemana lawru take deh, istar walking kerde, angkasa niyal deh. Sunset ini bela macam itu niada niada kami bimbur kacau pegi terus bimbur kacau pegi sih, amra saat ini soi gitu dunga, tuh Nepalis naga dunga raga terus, macam dari ki, abad satu amra itu dunga pergi raga terus dunga macam tuh ada raga, ratih nadi soi gani, gari raga terus, gana khodi raga terus, raga itu local boat raga terus Nepal traditional boat aja, pernah pernah khobe dunga nih cislay, saat jadi jadi dunga jadi so apa, tak kalah ribista jadi kelam lah dan jadi so dunga hati dua tiro basko saya dale. Jadi yuk kelabu lagi inca, tetap pasca sih ani, awal di beres setan ni, pasca beres kioni karena ni sering gua inca. Ani thakan itu masuk bagus dah hari, awal bimbur garman jani, bimbur garman gara ani. Tiap hari jam susu tawar ni, mereka orang guru jila balai tu, doktor diver dah lah, umah sos, ani mau, apa ni bara, sange jani tu, belakang kelabu cah bodoh, 30 orang gua inca, wala dunga bintar bintar, time run baca inca, dunga tani khusus garun baca, dunga air aja inca, tetap pasca sih ani awal. खोला मार के गोईरु बाइक में तो हरियाल के लिए गोई को डर होने वाला है जी इसमें दम सत्तर अपन बने हैं जो तब पता चले मालिपन ये सब फोटो ये वाला वीडियो शूट लवाई ये बिंबर कार्ड को आंतरिक वीडियो बने रहते हैं मालिया वाला वीडियो साथी को सहायता ले वीडियो शूट कर रहे हो जो अनुसूचित ओल्ड लैंड यो जलवायुको परिवर्तन प्रत्यक्ष असरले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो राप्ती नदीमा लगायत नेपालको चाहिँ जुनसुकै ठाउँमा पनि एकदम नदीको प्रवाह घटेको पाइन्छ हेर्नुस् त दाउ यो यति ठुलो हुने खोला अहिले धेरै धेरै पोहोरको तुलनामा धेरै सानो भएको छ अहिले सुक्दै सुक्दै गएको छ र विशेष गरी कृषकहरूले अहिले चाहिँ चैत वैशाखको बेलामा धानमा लगाउने हुँदाखेरि पनि सायद खोला नै सुकेको पनि एउटा त्यो अनुमान गर्न सकिन्छ तर प्रत्यक्ष चाहिँ जलवायु परिवर्तन नै हो र हामीले खोलामा निहाल्दैछौँ खोलामा केही छ कि भनेर पश्चिम तटीय क्षेत्रमा चाहिँ हामी यसरी यहाँ हेर्दैछौँ हेर्नुहोस् त्यहाँ लगाएर जनावरहरू केही देखिन्छ कि भनेर तत्पचास मेरो ड्राइभर दाइ उहाँले मलाई त्यहाँ बुकिङ गरेर रिसिभ गरेर मलाई बिस्तारै बिस्तारै गोष्ठी लादे हुन्छ यसो अब यही मौका आउँछ प्ले गरेर ट्याक्टर पनि चलाउँ भनेर चाहिँ यसो ट्याक्टर चलाउने हेतुले चाहिँ बिस्तारै चाहिँ ट्याक्टर चलाएर चाहिँ ठुलो सीमा त्यो सामुदायिक बन्द हुँदै हामी चाहिँ फिचर नै मेरो कार्यक्षेत्रसम्म चाहिँ आइदिएको छ आजको चाहिँ यात्रा लगभग बयालिस किलोमिटरको यात्रा लगभग छ घन्टाको हिँडाइले चाहिँ एकदम आनन्द आयो एकदम सुति जग्गा आयो अलिकति बिचमा थाक लाग्यो पानी चाहिँ अलिकति थकायो भन्दाखेरि चाहिँ पानी नपाउँदा अलिकति दुःख भयो तर घमाइलो नै भयो आजको यात्रा र आफ्नो दुई दिन भएको छ फेरि म भोलि पुनः गएर अनि फेरि जानेछु अर्को भिडियोतिर हस्त धन्यवाद